त्यहाँ छ जहाजमा आएको प्लस यो एक्जाम ल एकैछिन म्युट गरे सबैले ल ओके अब रेकर्ड भयो अब प्रेजेन्ट गरौँ है आज हामीले पढ्ने भनेको चाहिँ होइन के भन्छ भन्दा टाइम भ्यालु मनी भन्छ होइन थर्ड च्याप्टर हो थर्ड च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ है तिमीलाई मैले बारम्बार सुरुदेखि नै भनिरहेको छु थर्ड च्याप्टर इज भेरी इम्पोर्टेन्ट हाम्रो एकदम न्युमेरिकल पार्टहरू हामीले एकदम धेरै फर्मुलाहरू पढ्छौँ यसकै बेसिसमा भएर हामीले यहाँ जे सिक्छौँ अब त्यो कुराहरू हामीलाई थ्रु आउट द कोर्स नै चाहिन्छ क्या है त्यही भएर तिमीले यहाँ पढेको कुराहरू पनि छ जस्तो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट तिमीले पढेको कुरा छ पहिला त्यो बेसिकमा आउँछ त्यसपछि चाहिँ अब हामीलाई अलिकति त्योभन्दा अलिकति एक लेभल अप हुँदै हाम्रो न्युमेरिकलहरू चाहिँ हामीलाई आउँछ है ल त्यो देखाएछ स्क्रिन देखाएछ छ है ल ओके अब थर्ड च्याप्टर चाहिँ इन्ट्रेस्ट एन्ड टाइम भ्यालु मनी भनेको छ होइन यसमा हामीले पढ्ने भनेको सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट भइहाल्यो होइन इन्ट्रेस्ट टेबल भन्ने हुन्छ अनि इन्ट्रेस्ट चार्टहरू छ होइन अनि हामीले पिडब्लु प्रेजेन्ट वर्थ भन्छ फ्युचर वर्थ भन्छ एनुअल वर्थ भन्छ होइन ठिक छ अनि हामीले यसमा चाहिँ के गर्नुपर्छ भने हामीलाई चाहिँ अहिले प्रेजेन्ट अमाउन्ट छ भने त्यसमा त्यसको पैसा चाहिँ फ्युचरमा गएर कति हुन्छ त त्यसको वर्थ कति हुन्छ त्यो निकाल्न सकिन्छ होइन अरू फ्युचरमा यसको पैसा यति छ भने अहिले त्यसको प्रेजेन्ट भ्यालु चाहिँ कति हुन्छ त्यस्तो क्यालकुलेसन हामीले यहाँ गर्नुपर्छ यो पिडब्ल्यू एफडब्ल्यूमा होइन अनि हाम्रो चाहिँ नमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छ यो अहिले एलएक्सीमा आइहाल्छ अनि कन्टिन्युस कम्पाउन्डिङ एन्ड कन्टिन्युस फर्म एन्ड डिस्काउन्ट के अरे अर्को भने इन्ट्रेस्ट क्यालकुलेसन फर युनिफर्म ग्रेडियन्ट भन्ने छ यो हामीले सबै सिरिजको लागि गर्नुपर्छ होइन हामीले पढेको थियो नि क्यास फ्लोमा सिङ्गलको लागि होइन अनि त्यसपछि एन्युटीको लागि अनि ग्रेडियन्टको लागि त्यो क्यालकुलेसन यहाँ छँदैछ है ल अब फर्स्टमा चाहिँ यहाँ टिबिएम भन्ने छ होइन टिबिएम स्ट्यान्ड फर टाइम भ्यालु मनी भन्छ है टाइम भ्यालु मनी भनेको के हो त भन्दा तिमीलाई एउटा एकदम सिम्पल एउटा एक्जाम्पलबाट देखाएर मैले सपोज एकछिन व्हाइट बोर्ड खोलौँ है के भन्छ भने कुनै पनि पैसाको भ्यालु चाहिँ हुन्छ नि आज भन्दा आजको पैसा र भोलिको पैसामा फरक हुन्छ भन्छ होइन कुनै पनि होइन त्यो त्यो के अरे रियल लाइफमा चाहिँ त्यस्तो अलिक पोसिबल नहोला तर फाइनेन्सियल म्यानेजमेन्टको हिसाबले चाहिँ के भन्छ भने आज तिमीसँग भएको पैसा र भोलि तिमीसँग हुने सेम पैसा भनौँ न सेम अमाउन्ट अफ पैसा जस्तो मसँग आज पनि 1000 रुपियाँ छ र भोलि पनि 1000 रुपियाँ छ त्यो 1000 र त्यो 1000 चाहिँ फरक हुन्छ भन्छ क्या रियल लाइफमा त त्यस्तो छैन होइन रियल लाइफमा त त्यस्तो छैन तर मसँग हुने आजको अमाउन्ट र भोलि हुने मसँग सेम अमाउन्ट भयो भने मलाई त्यो चाहिँ डिफ्रेन्ट हुन्छ अब कसरी हुन्छ एकताल यसो हेर भाइ त सपोज बोर्ड देखिरहेछ है व्हाइट बोर्ड देखेछ है ओके ल सपोज मसँग चाहिँ होइन अहिले चाहिँ यो प्रेजेन्टमा चाहिँ होइन एउटा 1000 रुपियाँ छ अरे ओके मसँग 1000 रुपियाँ छ अरे है 1000 रुपियाँ छ अरे यो चाहिँ मेरो प्रेजेन्टमा 0 इयरमा छ होइन ओके मसँग पनि त्यही 1000 रुपियाँ फेरि मेरो 1 इयरमा छ होइन 1 इयरमा छ ओके अनि त्यही पैसा मसँग फेरि 2 भनेको मैले कुनै पनि 1000 रुपियाँ लगेर मैले यसमा राखेँ के लकरमा लगेर सेभ गरेँ आफ्नो घरको कतै होइन तिमीलाई हुन्छ नि त्यो के भन्छ तिजोरीभित्र तिमीले 1000 रुपियाँ राखेर 2 इयरमा होइन 2 इयरमा नि छ अरे ओके त्यसपछि 3rd इयरमा अनि 4th इयरमा 4वटा इयरको लागि मात्र लिएँ मैले होइन मैले सपोज मसँग 1000 रुपियाँ चाहिँ मैले लगेर कहाँ राखेँ भने आफ्नो घरको लकरमा राखेँ त्यो 1000 रुपियाँ ठिक छ लगेर त्यो 1000 रुपियाँ त तिमीले 4 वर्षपछि निकाले पनि त्यो त के हुन्छ 1000 रुपियाँ हुन्छ ओके त्यो 4 वर्षपछि निकाले पनि तिमीले के नै हुन्छ 1000 रुपियाँ नै हुन्छ तर त्यसको हेरेर त के चाहिँ फरक हुन्छ हामीले रियल लाइफमा त के देख्छ यो चारवटै 1000 सबै त 1000 रुपियाँ त हुने होइन के फरक छ जस्तो लाग्छ नि होइन तर म्यानेजमेन्टको हिसाबले चाहिँ त्यस्तो हुँदैन त्यो चाहिँ के हुन्छ भने म्यानेजमेन्टको हिसाबले के भन्छ भने यो र यो 1000 एउटै होइन भन्छ होइन अनि यो र यो 1000 पनि एउटै होइन यो र यो पनि एउटै होइन होइन यो र एउटै पनि होइन यो र यो पनि एउटै होइन भन्छ हाम्रो ह्युमन पर्सपेक्टिभले त के देख्छ सबै जियो हामीसँग अहिले भएको र हामीसँग 4 वर्ष हुने 1000 को नोट त सेम हो तर रियल लाइफमा त्यस्तो हुन्छ सेम हुन्छ तर म्यानेजमेन्टको हिसाबले चाहिँ त्यस्तो हुँदैन होइन के हुन्छ भन्दा सपोज तिमीहरूले 1000 रुपियाँ मलाई एउटा प्रोडक्ट किन्नु पर्यो जसको चाहिँ के रहेछ ल 100 रुपियाँ पर्ने कुनै प्रोडक्ट रहेछ ठिक छ 100 रुपियाँ पर केजी पर्ने अरू 100 रुपियाँ पर पिस पर्ने एउटा कुनै प्रोडक्ट रहेछ ठिक छ ल मैले यो एउटा कुनै प्रोडक्ट किने ठिक छ 100 रुपियाँमा चाहिँ मैले कति केजी लेख्नु कति केजी किन्न पाएँ मैले 10 केजी 10 केजी किन्न पाएँ नि होइन अहिले हो यो त बुझ्छ नि होइन यो त सिम्पल
बुझ्छु सर। कुनै पनि अहिले चाहिँ यो अहिलेको सिनारी मसँग त अहिले 1000 रुपियाँ छ भने चाहिँ मैले कुनै पनि मार्केटमा गएर 100 रुपियाँ पर्ने कुनै केजी चामलले भनौँ अहिले 100 रुपियाँ केजी पर्छ भने मैले त्यसलाई चाहिँ 10 केजी मैले चामल ल्याउन पाएँ। ठिक छ। अब 1 वर्षपछि के हुन्छ, सर्टेन अमाउन्टले त चेन्ज हुन्छ नि त, केही न केही अमाउन्टले त चेन्ज हुन्छ होला चामलको प्राइस। अरू तिमीहरूले यस्तो गर न, कुनै पनि तिमीहरूले एक्सपेन्डिचर आफ्नो खर्च राखेछ भने त्यसमा केही न केही कुनै कुनै अमाउन्ट डिक्रिज होला, कुनै कुनै अमाउन्ट इन्क्रिमेन्ट होला। तर तिम्रो अहिलेको इयर र अर्को इयरमा जाँदा केही न केही त खर्च बढ्छ, त्यो त मान्छौ नि होइन, मान्छौ नि होइन, केही न केही त खर्च हुन्छ, बढी 1-2 रुपियाँ बढी होला तर आफ्नो ठाउँमा छ। तर तिम्रो के अरे 1-2 रुपियाँ बढी भयो, जस्तो तिमीहरूको घर भाडा भनौँ, घर भाडा तिमीहरूले चाहिँ अहिले 10,000 तिरेछ भने पछि गएर बढौला, केही न केही त बढौला, अरू 2 वर्षपछि बढौला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर इन्क्रिज चाहिँ हुन्छ है, कि डिस्कन्टिन्यू भएर जान्छ होइन, कि डिस्कन्टिन्यू भएर जान्छ, तर सर्टेन अमाउन्टले चाहिँ चेन्ज चाहिँ हुन्छ, त्यो वर्षै पछि, त्यो चाहिँ उयो नै हो होइन, फ्याक्ट नै हो होइन। सपोज मेरो चाहिँ अहिले 100 रुपियाँको चामल आउँछ भने मलाई ल 1 वर्षपछि ल त्यसैको लागि लगेर 125 रुपियाँ भयो, ल 25 रुपियाँले बढ्यो एकैचोटि, 125 रुपियाँ पर केजी भयो। ओके, फेरि 25-25ले बढ्यो, फेरि अब यहाँ गएर 150 भयो अरे, ल ठिक छ। अब यहाँ गएर फेरि कति भयो, ल 200 रुपियाँ भयो, मैले 25-25ले मात्र बढाइदिएँ होइन, ठिक छ। मेरो के भन्यो भने मैले चाहिँ अहिले 100 रुपियाँ केजीमा मैले चामल पाइरहेको छु भने मैले अब 1 वर्षपछि मैले त 125 तिर्नुपर्छ त्यही चामल पाएँ, अनि नेक्स्टमा गएर 150 तिर्नुपर्छ, अनि झन् 3 वर्षपछि चाहिँ 200 रुपियाँ तिर्नुपर्छ। ल अब यहाँ तिमीहरूले कति केजी पाउँछ ल भन त, यो 1000 रुपियाँले कति केजी पाउँछ? त्यही 8 केजी हो। यहाँ तिमीले कति केजी पायो? 8 केजी पायो, ल ठिक छ। यहाँ कति केजी पाउँछ तिमीले चामल? 6.66। ल 7 नै भनौँ न, त्यहाँ 7 नै भनौँ, 7। अनि यहाँ चाहिँ कति पाउँछौ? 5 केजी पाउँछौ। ल हेर, त्यही पैसा हो, पैसा त्यही हो तिमीसँग, यहाँ पनि त्यही 1000 रुपियाँ हो, यहाँ पनि 1000 रुपियाँ, तर हेर त त्यसको बाइङ पावर हेर त। यहाँ चाहिँ तिमीले 10 केजी किन्न सक्छौ, तर यहाँ 3 वर्षपछि होइन, लगभग 1 2 3 3 वर्षपछि चाहिँ त्यसको पावर के जम्मा त्यसले 5 केजी मात्र लिन के अरे किन्न सकिरहेको। जस्तो हाम्रो डेडी मम्मीहरूले भन्नुहुन्थ्यो नि, पहिला 1 रुपियाँमा के आउँथ्यो, अहिले 1 रुपियाँमा केही नै आउन्न भन्दै सबैको मम्मी ड्याडीले भन्छ, नेपालीको टिपिकल नेपालीको मान्छेलाई सबैले भन्छ, मेरो पालामा 1 रुपियाँमा यति धेरै कुरा आउँथ्यो, अहिले 1 रुपियाँमा केही नै आउँछ भन्नुहुन्छ नि, हुन्छ कि नै? सबको भन्नुहुन्छ है, सबको भन्नुहुन्छ। भनेको मतलब त्यो बेलाको 1 रुपियाँ सेम किन नहोस्, त्यो बेलाको 1 रुपियाँ र अहिलेको 1 रुपियाँ सेम किन नहोस्, तर त्यो बेलाको भ्यालु र अहिलेको भ्यालु त एकदम धेरै छ नि त, फरक छ। अहिले 1 रुपियाँ त केही नै छैन जस्तो हुन्छ। त्यही भएर के हुन्छ भन्दै म्यानेजमेन्टको हिसाबले हामीसँग भएको एमाउन्ट चाहिँ अहिले इयर गरेर इयर वाइज इयर चाहिँ त्यसको के हुन्छ, के अरे बाइङ के अरे ल भनौँ पैसाको पावर केमा हुन्छ, पैसा ठुलो र सानो कसरी चिन्छ तिमीले, त्यो हेरेर होइन, पैसाको पावर केमा हुन्छ एक्चुअली, ल भन सबैले, तिमीहरू सबैले युज गरिरहेको हुन्छ पैसा, त पैसाको पावर केमा हुन्छ होइन, केमा हुन्छ पैसाको पावर भन्छ, त्यसको रेटमा होइन। भनेको मतलब त्यसले चाहिँ बजारमा गएर कति किन्न सक्छ त्यसमा डिपेन्ड हुने होइन त पैसाको पावर। ल हेर न, सपोज मसँग 100को होइन, 100को 4वटा नोट छ अरे, 1000को एउटा नोट छ अरे, 100वटाको 4वटा नोटलाई मैले जोडेर बनायो भने 100को 4वटा नोट त 1000 भन्दा पक्कै ठुलो देखिन्छ। तिमीहरूले बच्चालाई हेऱ्यो होला होइन, तिमीहरूले 1000को एउटा नोट देखाउ, 100को 5वटा नोट देखाउ, तिनीहरूले 100को 5वटा लिन्छ। यदि त्यो उयो हुन्छ नि, त्यो बच्चाहरूको बुद्धि त हुँदैन, किनकि तिनीहरूलाई चाहिँ त्यो 5वटा देखेर 5वटा ठुलो भन्छ होइन, तर एक्चुअली त्यस्तो हुँदैन। पैसाको पावर डिपेन्ड हुने भनेको हाउ मच इट क्यान बाई, भनेको मतलब त्यो पैसाले चाहिँ कति चाहिँ मैले किन्न सक्छु त्यसमा डिपेन्ड हुने पैसाको पावर हुने होइन। त्यही भएर तिमीले यहाँ चाहिँ 1000 रुपियाँमा चाहिँ मैले 10 केजी मात्र किन्न पाइरहेको छु, यहाँ चाहिँ 1000 रुपियाँ मैले जम्मा कति केजी किन्न पाइरहेको छु, 5 केजी भन्ने मतलब ठ्याक्कै तिमीले हेर त के यहाँ ठ्याक्कै 50%ले यो पैसाको पावर डिक्रिज भए जस्तो हुन्छ होइन, बाइङ पावर डिक्रिज भए जस्तो हुन्छ नि त यहाँ ठ्याक्कै 3 वर्षपछि। अबको 3 वर्षपछि मैले चाहिँ जम्मा 5 केजी मात्र किन्न पाउँछु त्यस्तो लागिरहेछ नि त। भनेपछि ठ्याक्कै 1000 रुपियाँमा चाहिँ 10 केजी किनिरहेको, अब 1000 रुपियाँमा चाहिँ मैले 5 केजी मात्र किन्न पायो भनेपछि त पैसाको पावर डिक्रिज भयो जस्तो लाग्यो होइन। हो, अब यस्तो भएपछि त हामीलाई घाटा लाग्यो नि त सधैँ होइन, हामीलाई त अब हामीसँग त हुन्छ नि के अरे सधैँ टाइम पछि टाइम इयर बाई इयर चाहिँ हामीलाई यस्तै घाटा लाग्दो रहेछ भने चाहिँ भन्ने भयो नि त होइन। हो, त्यही भएर यस्तो सिनारियो क्रिएट भइसकेपछि अब यसलाई चाहिँ कसरी हुन्छ नि ब्यालेन्स गर्ने त होइन, कसरी हुन्छ नि अब ठ्याक्कै मैले अब यहाँ चाहिँ कसरी
यहाँ चाहिँ ठ्याक्कै 2000 भएको फेरि मैले कति नै किन्न पाउँथेँ। यहाँ 2000 मसँग भएको भए मैले कति नै किन्न पाउँथेँ, 10 केजी नै पाउँथेँ होला होइन, 10 केजी नै पाउँथेँ होला हो। अब यो 1000 रुपियाँलाई चाहिँ म अब 3 वर्षपछि कसरी 2000 बनाउँछु, त्यस्तो टाइमिङ क्यालकुलेसनलाई, त्यस्तो क्यालकुलेसन चाहिँ यो टाइम भ्यालुमा पर्ने हो क्या। बुझ्यो नि? भनेको मतलब हामीले ब्याङ्कमा पैसा राख्छौँ, ब्याङ्कमा पैसा त यतिकै कसैले पनि राख्दैन, समथिङ केही लालच हुन्छ नि त मान्छेलाई, इन्ट्रेस्ट अलिकति भए पनि आउँछ भन्ने हुन्छ होइन। त्यही हो टाइम भ्यालु मनी भनेको चाहिँ के हो भने हामीले यस्तो सिनेरी क्रिएट भइसक्यो हामीसँग, हाम्रो टाइमको चाहिँ पावर के अरे बाइङ पावर चाहिँ घट्दै जाँदो रहेछ, इयर बाई इयर अर गिभन टाइम इन्टरभलमा चाहिँ त्यो डिक्रिज हुँदै जान्छ हो। त्यस्तो सिनेरी क्रिएट भइसक्यो चाहिँ अब त्यसलाई चाहिँ हुन्छ नि ब्यालेन्स गर्ने होइन, त्यसलाई चाहिँ ब्यालेन्स गर्ने हामीलाई, किनकि हामीलाई पैसा त हेर न, यहाँ 1000 रुपियाँ छ, यहाँ 2000 चाहिन्छ भनेपछि हामीलाई पैसा त के हुन्छ सधैँ धेरै नै चाहिन्छ। यहाँ हामीलाई पैसा भन्नेको कुरा इयर बाई इयर के चाहिन्छ, धेरै चाहिन्छ। किनकि पैसाको पावर घटिरहेको छ। त्यही भएर के अरे जति हाम्रो इयर बाइज इयर बढ्दै जान्छ हामीलाई पैसा झन् त्यति त्यति धेरै चाहिँदो रहेछ भन्ने एउटा कुरा निस्क्यो होइन। अब त्यो पैसालाई चाहिँ कसरी हुन्छ नि बढाउने त होइन, त्यो कुरालाई चाहिँ कसरी अब हुन्छ नि, ल ठ्याक्कै अब अहिले चाहिँ 1000 छ भने अब 3 वर्ष चाहिँ मैले कसरी 2000, त्यो 1000लाई चाहिँ कसरी 2000 पाउने होइन। एउटा सिम्पल एक्जाम्पल भन्यो भने तिमीले 1000 रुपियाँ लगाएर ब्याङ्कमा राखिदियो, सिम्पल इन्ट्रेस्ट गरेछ भने अब त्यो इन्ट्रेस्ट रेटमा भर पर्छ होइन। इन्ट्रेस्ट रेटले अनुसार तिमीहरूको 1000 रुपियाँको केही न केही चेन्ज हुन्छ होला होइन। 1000 रुपियाँलाई ल त्यसले 10% इन्ट्रेस्ट दिए पनि तिमीहरूको 1000को 1010 हुन्छ होला होइन, 1 वर्षमा त्यति होला होइन। त्यस्तै गरी अब कसरी चाहिँ हुन्छ नि त्यो 1000को 2000 बनाउने, त्यस्तो कुरा चाहिँ हाम्रो टाइम भ्यालुमा चाहिँ के अरे पढ्ने हो क्या होइन। ठिक छ, टाइम भ्यालु भनेको चाहिँ के हो भने मनीको पावर चाहिँ के हुन्छ, बाइङमा डिपेन्ड हुन्छ। बाइङ भनेको चाहिँ किन्ने, कुनै पनि मनीको पावर भनेको किन्नेमा डिपेन्ड हुन्छ, त्यसले कतिसम्म किन्न सक्छ। 1000 रुपियाँले 500 केजी किन्न सक्छ भने 2000ले 1000 केजी किन्न सक्छ, सो द्याट 2000 ठुलो होइन। त्यसको बाइङ पावर भन्ने बाइङ पावरमा डिपेन्ड हुन्छ मनीको पावर भनेको होइन। अनि त्यो पावर चाहिँ के हुन्छ भने डे बाई डे के हुन्छ, अरू इयर वाइज भनौँ न, इयर वाइज इयर चाहिँ त्यसको के हुन्छ, डिक्रिजिङ हुँदै जान्छ होइन। त्यो बाइङ पावर चाहिँ कम हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। सो द्याट त्यो पावरलाई मेन्टेन गर्नलाई होइन, त्यस्तो सिनेरी क्रिएट हुन नदिनको लागि हामीले युज गर्ने मेथड भनेको चाहिँ टाइम भ्यालु मनी हो होइन। टाइम भ्यालु मनीमा चाहिँ हामीले डिफ्रेन्ट काइन्डको मेथडहरू युज गर्छ। जस्तो सिम्पल इन्ट्रेस्ट पनि एउटा वे हो होइन, टाइम भ्यालुकै वे हो क्या। अनि कम्पाउन्ड इन्ट्रेस्ट हामीले आएको पढेको छ, त्यो पनि एउटा वे हो होइन। जसरी हुन्छ हाम्रो अहिले भएको पैसालाई चाहिँ केहीले केही रूपले चाहिँ इन्क्रिज गर्ने क्या, सो द्याट त्यो हामीलाई घाटा नहोस् होइन। हामीलाई घाटा नहोस् भन्ने वेले चाहिँ हामीले समथिङ टाइमको भ्यालुलाई चाहिँ अलिकति बढाउनलाई होइन। के अरे त्यत्तिकै लगेर सेभमा राख्यो भने त घट्दो रहेछ, तर त्यो सेभमा नराखिकन अब कतै इन्भेस्ट गर्ने होला होइन, कतै लगेर त्यसलाई जम्मा गर्ने होला। सो द्याट त्यसले गर्दा मलाई अलिकति त्यसले अलिकति बढी पैसा दियोस् होइन, अलिकति इन्ट्रेस्ट दियोस् होइन। त्यस्तोलाई भन्छ टाइम भ्यालु मनी भन्छ है। यहाँ देख्यो भने एकैछिन है, मैले यहाँ स्लाइडमा मैले भनेकै कुराहरू आउँछ होइन। TVM इज अ फन्ड, यो चाहिँ सर्ट नोट्समा सोधिरहन्छ कहिले कहिले होइन, एकदम धेरै सर्ट नोट्समा सोधिरहन्छ। TVM इज अ फन्डामेन्टल कन्सेप्ट इन कम्पेरिजन अफ द इकोनोमिक पर्फर्मेन्स बिट्विन अल्टरनेटिभ्स। ठिक छ, यो TVM चाहिँ सपोज मसँग दुईवटा अल्टरनेटिभ छ अरे होइन, केमा काम लाग्छ भन्दा चाहिँ दुईवटा अल्टरनेटिभ छ भने एउटा चाहिँ 4 वर्षमा गएर मलाई चाहिँ हुन्छ नि टाइम भ्यालु मनी क्यालकुलेट गऱ्यो भने सपोज के हुन्छ भने मसँग चाहिँ एउटाले चाहिँ मसँग ए भन्ने प्रोडक्ट छ, अर्को चाहिँ मसँग बी भन्ने प्रोडक्ट छ ओके। त्यो ए को चाहिँ 4 वर्षपछि चाहिँ एकदम फाइदा भएर 10 करोड त्यसले स्यालभेज भ्यालु दिन्छ, 10 करोड मलाई प्रफिटमा दिन्छ। अर्को बी भन्नेको चाहिँ त्यही 4 वर्षमा चाहिँ जम्मा 5 करोड दिन्छ भने तिमीहरूले पक्कै चुज गर्छौ कि ए चुज गर्छौ। तर त्यो तिमीहरूले त्यो फ्युचरमा त थाहा छैन नि त, त्यो फ्युचरमा एकैचोटि तिमीले देखेको हुँदैन। त्यही भएर त्यो बेला चाहिँ के गर्छ भने प्रेजेन्टमा जति अमाउन्ट छ होइन, प्रेजेन्टमा जति अमाउन्ट छ अनि त्यसको इन्ट्रेस्ट कति छ त्यो क्यालकुलेसन गरेर तिमीले के निकाल्छौ, फ्युचर ए मलाई फ्युचरमा यति आउँदो रहेछ भन्छ नि त होइन। ओके, त्यसरी चाहिँ त्यस्तोको लागि चाहिँ हामीले टाइम भ्यालु चाहिँ युज हुन्छ क्या है। अर्को कुरा भनेको पेन्सनको लागि होइन, पेन्सनको लागि सपोज हुन्छ नि कुनै पनि मान्छेले आफ्नो यति इयरमा यति यति आउँछ, इन्ट्रेस्ट सहित यति यति आउँछ भनेर क्यालकुलेसन गर्न सक्छ। एकदम भेरी मस्ट युज हुने भनेको त ब्याङ्किङ सेक्टरमा होइन, ब्याङ्किङ सेक्टरमा हो त्यो भयो। अनि अर्को भनेको इएमआई क्यालकुलेट कति हुन्छ, तिमीहरूले महिना पछि कति तिर्न सक्छ, त्यस्तो क्यालकुलेसन पनि टाइम भ्यालु मनी एकदम इम्पोर्टेन्ट छ है। यहाँ हेऱ्यो होला तिमीले लास्टमा हेऱ्यो होला, यहाँ द भ्यालु अफ मनी एक्सप्रेसेस इन टर्म्स अफ द अमाउन्ट अफ गुड्स अर सर्भिसेस द्याट आर युनिट अफ मनी क्यान बाई इज कल्ड पर्चेसिङ पावर होइन। कुनै पनि पैसा दिए बापत हामीले केही गुड्स अर सर्भिस किन्न सक्छौँ भने त्यसलाई हामीले पर्चेसिङ पावर पाइन्छ।
त्यो पर्चेसिङ पावर चाहिँ के हुन्छ, टाइम अनुसार चाहिँ के हुन्छ, घट्दै जान्छ भनेछ हैन। त्यो हामीले किन्न सक्ने चाहिँ टाइम अनुसार घट्दै जान्छ। ल हेर, टाइम भ्यालु मनी इज डिफाइन्ड एज द टाइम डिपेन्डेन्ट भ्यालु अफ मनी बिकज अफ चेन्ज इन पर्चेसिङ पावर। अब यहाँ चाहिँ इन्फ्लेसन अर डिफ्लेसन भनेछ। इन्फ्लेसन भनेको केही पनि होइन, हामीसँग भएको त्यो कुनै पनि पैसा चाहिँ हुन्छ नि, अरू हामीले कतै पनि लगानी गरेछ भने त्यसले चाहिँ पैसाले पैसा तान्छ भन्छ नि, पैसाले चाहिँ त्यो पैसा हामीले जम्मा गरेको पैसाले अझै धेरै पैसा आयो भने चाहिँ त्यसलाई भन्छ इन्फ्लेसन, फाइदा हुनु होइन। डिफ्लेसन भनेको हामीसँग भएको कुनै पनि लगानी गर्दा हामीले कुनै पनि गुड्स अर सर्भिसमा हामीले लगानी गरेछ भने त्यो पैसा चाहिँ घाटामा जानु, त्यसलाई भन्छ डिफ्लेसन। ओके, के अरे भनेको मतलब पैसा चाहिँ बढ्यो भने चाहिँ इन्फ्लेसन भन्छ, आउनु हो नि त, इन भनेको इन्फ्लेसन भन्छ, डिफ्लेसन भनेको घाटा लाग्नु, पैसा चाहिँ घट्नु भन्छ है। इन्फ्लेसन र डिफ्लेसन यहाँ छ। एन्ड रियल अर्निङ क्यापेसिटी अफ मनी ओभर टाइम भनेको मतलब कुनै पनि टाइमको पर्चेसिङ पावर चाहिँ रिड्युस हुँदै जान्छ टाइम बाई टाइम। त्यस्तो हुन नदिन चाहिँ के गरिन्छ भने टाइम भ्यालु मनीको कन्सेप्ट आउँछ भन्छ है। इट इज डिफाइन्ड एज द टाइम इन्डिपेन्डेन्ट भ्यालु अफ मनी बिकज अफ चेन्जेस इन पर्चेसिङ पावर है। हामीसँग आउने र जाने कारणले गर्दाखेरि हाम्रो पर्चेसिङ पावरमा डिक्रिज हुन्छ। एन्ड रियल अर्निङ क्यापेसिटी अफ मनी ओभर टाइम सिन्स मनी हेज द एबिलिटी टु अर्न इन्ट्रेस्ट इट्स भ्यालु इन्क्रिजेस विथ द टाइम होइन। मनीलाई त्यत्तिकै किन राख्ने, कतै बरु ब्याङ्कमा गएर जम्मा गऱ्यो भने त्यसको एटलिस्ट केही त इन्ट्रेस्ट आउँछ होइन, त्यसपछि अलिकति त्यसको भ्यालु पनि बढ्छ होइन। सो द्याट यस्तो रिलेसनसिप होइन जहाँ चाहिँ इन्ट्रेस्ट र टाइमको रिलेसनसिपलाई क्यालकुलेट गर्ने मिडियम पनि के हो, टाइम भ्यालु मनी हो भन्छ। ठिक छ, यसमा केही सोध्नु छ टाइम भ्यालु मनीमा? होइन, मैले सिनारियो बुझाएन होइन, तिमीलाई त्यो पैसा त्यत्तिकै राखिरहनु भन्दाखेरि चाहिँ त्यसको बाइङ पावर तिमीले त्यत्तिकै राख्यो भने त्यो पैसाको आफस्याप त्यो हुन्छ नि पावर घट्छ, धेरै नघट्ला होइन, अलिअलि घट्ला होइन जस्ट। अनि पैसाको पावर भनेको बाइङमा हुन्छ, पर्चेसिङ कति गर्न सक्छ त्यसमा हुन्छ। त्यस्तो कारणले गर्दा हामीलाई घाटा लागिरहेको छ। त्यो घाटा नहुन दिन त के गर्न सकिन्छ, अब त्यो मनीको पावर चाहिँ कसरी बढाउन सकिन्छ होइन। अब इन्ट्रेस्ट लिएर हुन्छ कि कतै सेभ गरेर हामीले इन्ट्रेस्ट लिएर हुन्छ कि होइन, कतै इन्भेस्टमेन्ट गरेर सेयरहरू लगानी गरेर हुनसक्छ कि, त्यस्तो कुराहरू चाहिँ टाइम भ्यालु मनीकोमा क्यालकुलेसन गरिन्छ। ल ठिक छ, यसमा ल हेर टाइममा ठ्याक्कै हेर न, भ्यालु अफ मनी डिक्रिज भइरहेको छ टाइम अनुसार, ल टाइम अनुसार डिक्रिज भइरहेको छ। ओके, अर्को छ इन्ट्रेस्ट। इन्ट्रेस्ट त तिमीहरूले सबैलाई थाहा भएको कुरा हो होइन। यो के हो भने कुनै पनि लोन लिए बापत हामीले समथिङ अमाउन्ट चार्ज लिन्छ त्यो, अरू हामीले सपोज हामीले अरूलाई कसैलाई लोन दिएछ भने हामीले कुनै पनि अमाउन्ट चार्ज दिन्छ, अरू ब्याङ्कले हामीलाई लोन दिएछ भने उसले चाहिँ केही पर्सेन्ट चाहिँ हामीलाई चार्ज दिन्छ, त्यस्तो अमाउन्टलाई भन्छ इन्ट्रेस्ट है। यहीँ लेखिरहेको छ, इट इज डिफाइन्ड एज द अमाउन्ट पेड एज द चार्ज फर युजिङ सर्टेन मनी, त्यसलाई भन्छ लोन। कुनै पनि कुनै पनि कुराबाट पैसा लिनु भनेको लोन लिनु, त्यस्तो लोन लिए बापत त्यो मान्छे अरू त्यो कुनै जुनबाट लिएको छ उसले समथिङ पर्सेन्ट चाहिँ चार्ज लिन्छ, अरू अमाउन्ट चाहिँ उसले बढी लिन्छ भने त्यसलाई के भन्छ, इन्ट्रेस्ट। ठिक छ, हामीले त पढेकै कुरा हो। इन्ट्रेस्ट डिपेन्ड्स अपन द टोटल अमाउन्ट अफ मनी एन्ड द लेन्थ अफ टाइम ओभर विच इट इज बोरोड। यो कुरा पनि थाहा छ हामीलाई, कति अमाउन्ट लियो र कति समयको लागि लियो, सबै सोध्ने कामै यही हो होइन। तिमीले इन्ट्रेस्ट, मलाई चाहिँ हुन्छ नि ब्याङ्कबाट लोन लिनु पर्यो भने कति चाहियो र कति समयको लागि चाहियो, यो दुईवटा कुरा मात्र सोध्छ, अरू केही पनि सोध्दैन। इन्ट्रेस्ट चाहिँ त्यसले आफै जति छ फिक्स नै हुन्छ, त्यसले सोध्ने भनेको कि तँलाई कति चाहियो र कति टाइमको लागि चाहियो, यो दुईवटा चाहिँ इम्पोर्टेन्ट हुन्छ। टाइम र इन्ट्रेस्ट चाहिँ यो के अरे होल टाइम भ्यालु मनीमा एकदम इम्पोर्टेन्ट फ्याक्टर, टाइम र इन्ट्रेस्ट है। अनि नर्मली इट इज क्यालकुलेटेड एज एन एनुअल रेट एन्ड इन्ट्रेस्ट पेमेन्ट आर मेड होइन, जेनरली इयर वाइज क्यालकुलेट हुन्छ होइन, एनुअल भने इयर भयो होइन, आर मेड बाई बोरोवर्स टु लेन्डर्स। ल यो हामीले पढेको कुरा छ, देयर आर टु मेथड्स अफ इन्ट्रेस्ट क्यालकुलेसन होइन, एउटा छ सिम्पल होइन, अर्को छ कम्पाउन्ड। सिम्पल इन्ट्रेस्ट नथाहा हुने कोही छ र अहिलेसम्म? थाहा छ सिम्पल इन्ट्रेस्ट थाहा नहुने कोही छ? छ सिम्पल इन्ट्रेस्ट थाहा नहुने? पिटिआर बाई 100 भन्न तिमीले पढेको होला नि होइन? हो, पिटिआर बाई 100 भन्न पढाएको थियो होइन। ल अब चाहिँ यहाँ चाहिँ के छ भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा म तिमीहरूलाई सोधेँ के डिफरेन्स थाहा छ भने भन कसैले? सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के डिफरेन्स? कम्पाउन्ड इन्ट्रेस्ट ब्याजको पनि ब्याज जोडिन्छ हैन? केमा? कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ सर यो ब्याजको पनि पछि ब्याजहरु इन्ट्रेस्टहरु जोडिन्छ। हो
सपोज यस्तो गरौँ न, मैले ल म तिमीलाई एउटा सिम्पल एक्जाम्पल एउटा, सपोज मसँग 1000 रुपियाँ छ हैन, आई हेभ टु सेभ दिम हैन, त्यसलाई मैले सेभ गर्नु पर्यो, मैले सिम्पल इन्ट्रेस्ट चाहिँ ब्याङ्कले दिन्छ अरे हैन, मलाई सिम्पल इन्ट्रेस्टमा सेभ गर्नु पर्यो भने त्यो 1000 रुपियाँमा फर्स्ट इयरमा ल 10% इन्ट्रेस्ट छ अरे, मैले 5 वर्षको लागि सेभ गरेँ हैन, ठिक छ। भनेपछि त्यसलाई 5 वर्षको लागि त्यहाँ समथिङ अमाउन्ट आउँछ, ओके, 5 वर्षको लागि अमाउन्ट आउँछ, त्यहाँ केही न केही अमाउन्ट आउँछ, ओके। त्यो अमाउन्ट चाहिँ अब तिमीहरूको निकाल्यो भने, सपोज आई इन्ट्रेस्ट भनेको चाहिँ के भने PTR/100 त्यो फर्मुला लाएर निकाल्यो भने चाहिँ कुनै अमाउन्ट आउँछ, इन्ट्रेस्ट आउँछ, ओके। त्यो इन्ट्रेस्ट चाहिँ छुट्टै आउँछ, त्यसमा प्रिन्सिपल फेरि छुट्टै आउँछ, ओके, पी छुट्टै आउँछ, आई छुट्टै आउँछ हैन, ओके। अब त्यसमा चाहिँ फेरि मैले अब फेरि इन्ट्रेस्ट के अरे जम्मा गर्नु पर्यो भने, अब त्यही अमाउन्ट चाहिँ फेरि जम्मा कन्टिन्यू गर्नु पर्यो, मैले फेरि अब त्यसलाई सेभिङ अमाउन्ट चाहिँ फेरि कन्टिन्यू गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ त्यो फेरि त्यो पीमै क्यालकुलेट हुन्छ कि तिम्रो त्यो आई हाम्रो छुट्टै इन्ट्रेस्ट छुट्टै आएको थियो नि, त्यो क्यालकुलेसन त्यो जोडिँदैन त्यसमा हैन। भनेको मतलब प्रिन्सिपल अमाउन्ट चाहिँ तिमीले सुरुमा जुन राख्यो नि त्यही हुन्छ सिम्पल इन्ट्रेस्टमा है। थ्रु आउट त तिम्रो त्यो जर्नीभरि तिमीले जतिसम्म सेभ गर्छौ, तिम्रो सुरुमा तिमीले 1000 रुपियाँ जम्मा गरेर त्यही 1000 रुपियाँमै तिम्रो पिच त्यही तिम्रो सधैँ के हुन्छ 1000 रुपियाँमै कमन भएर बसिरहन्छ। तर कम्पाउन्ड इन्ट्रेस्टमा त्यस्तो हुँदैन, तिमीले कम्पाउन्ड इन्ट्रेस्ट एकचोटि 1000 पे गर्यो र फर्स्ट इयरमा चाहिँ तिम्रो 100 रुपियाँ इन्ट्रेस्ट आयो भने तिम्रो अब नेक्स्टमा पी कति हुन्छ 1100 हुन्छ क्या। भनेको मतलब इन्ट्रेस्ट जोडिँदै जान्छ, त्यही भएर कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ अलिकति बेनिफिसियल हुन्छ हाम्रो लागि है। सिम्पल इन्ट्रेस्टमा चाहिँ जति सुरुमा जति जम्मा गर्यो त्यसमै लाग्दै जाने हो इन्ट्रेस्ट हैन। तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ एक वर्ष सुरुमा जति जम्मा गर्यो त्यसपछि एक इयरमा अलिकति इन्ट्रेस्ट आउला, अनि फेरि कम्बाइनली चाहिँ फेरि त्यसमा लाग्ने, अनि फेरि अर्को इयरमा त्यो कम्बाइनली त्यसमै लाग्दै जाने हो क्या। बुझ्छौ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेको, बुझ्छौ? बुझ्यो है, बुझ्यो ओके। ल मैले तिमीहरूलाई त्यसको डिफिनेसन मैले पढाएन, मैले सिम्पल एउटा फर्मुला छ हामीलाई थाहा छ हैन, PTR/100 हैन। यहाँ चाहिँ PNI भन्ने देखिरहेछ, पी भनेको प्रिन्सिपल देखेको छ हैन, यन भनेको चाहिँ यहाँ हेरेर नम्बर अफ पिरियड्स ड्युरिङ द टर्म भनेको टी, त्यहाँ चाहिँ टी लेख्दैन, यहाँ चाहिँ यन लेख्छ हैन, टीलाई चाहिँ यनले डिनोट गरेछ यहाँ हैन। अनि आई भनेको चाहिँ इन्ट्रेस्ट रेट हैन, I/100 आई इन्ट्रेस्ट रेट भनेको चाहिँ सिधै आई लेख्दिने क्या, तिमीहरू त्यो डिभाइड बाइ 100 गरिराख्नु परेन है। आई तिमीलाई 2% भने 2 राख्दिने, डिभाइड बाइ 100 चाहिँ गरिराख्नु परेन है। त्यही भएर यहाँ चाहिँ I/100 गरेको छैन, सिम्पली जति पर्सेन्टेज छ त्यति नै राखिदिने भन्छ है। एक्सप्रेस इन डेसिमल सिस्टम भन्छ के भनेको 100 ले डिभाइड गरेर राख्नु जानेछ भन्छ है, ठिक छ। 100 ले डिभाइड गरेर राख्नु पर्यो भनौँ न, आई भने तिमीलाई 2% दियो भने 2%लाई 100 ले डिभाइड गर्दा कति 0.0 त्यही राख्नु पर्यो यहाँ हैन। 100 ले डिभाइड गरेर राख्नु परेन भन्छ, डेसिमल सिस्टममा छ है, ओके। ल अब हेर है, अब हामीलाई यसमा यो इन्ट्रेस्ट हामीलाई मतलब हुँदैन, हामीलाई चाहिने भनेको त प्रेजेन्ट भ्यालु कति हो, फ्युचर भ्यालु कति हो त्यो चाहिन्छ चाहिने हो क्या हामीलाई कुनै पनि अहिले पैसा छ भने त्यसको वर्थ फ्युचरमा गएर कति हुन्छ, अरू फ्युचरमा वर्थ यति हुन्छ भने अहिले तिमीसँग कति हुनुपर्छ त्यो कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट कुरा। त्यही भएर हामीलाई चाहिने भनेको एफ र पी, फ्युचर भ्यालु र पी भनेको चाहिँ प्रेजेन्ट भ्यालु है, प्रिन्सिपल अमाउन्ट अहिलेको लागि है। अब तिमीले हेर एफ भनेको पी प्लस आई हो, मसँग फ्युचर भ्यालु भनेको कुनै पनि फ्युचर भ्यालु भनेको सपोज मैले एक वर्षमा मैले सुरुमा चाहिँ 1000 रुपियाँ लगानी गरेँ, मलाई 100 रुपियाँ इन्ट्रेस्ट आउँछ भने मेरो फ्युचर भ्यालु कति हुन्छ 1100, त्यो त जसले पनि भन्छ हैन। त्यही प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिने त हो नि हैन फर्स्ट इयरमा, त्यही भयो है। अब तिम्रो यो आईको भ्यालु भनेको यहाँबाट ल्याएको, यो PNI बाट ल्याएको हैन, यो PNI ल्याएर राखेको, अनि पी कमन लिएपछि चाहिँ यो फर्मुला बन्यो, ठिक छ। त्यही भएर तिमीलाई अब फ्युचर भ्यालु सोध्यो भने कुनै पनि सिम्पल इन्ट्रेस्टमा फ्युचर भ्यालु दिए सोध्यो भने चाहिँ यो फर्मुला लाउनु पर्यो, एफ इजिकल टु पी ब्राकेट 1 प्लस आइएन। यो पी प्लस आई हो, आई भनेको यो PNI ल्याएर राखेको, अनि पी कमन आएपछि 1 प्लस आइएन भएको, वेयर आई भनेको इन्ट्रेस्ट रेट, एन भनेको चाहिँ नम्बर अफ टाइम है, कम्पाउन्ड इन्ट्रेस्ट। ल हामीले त्यहाँ पढेको फर्मुला र हामीले यहाँ पढ्ने फर्मुला धेरै पर्छ। त्यहाँ हामीले पी ब्राकेट 1 प्लस R/N को पावर n गरेको थियो होला हैन। यदि यो फर्मुला तिमीले सम्झेछ भने है, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भनेको या के अरे एफ इजिकल टु पी अर इन्ट्रेस्ट आई इजिकल टु पी ब्राकेट 1 प्लस R/N को पावर n हैन, त्यो गरेको थियो। यदि अमाउन्ट निकाल्यो भने माइनस समथिङ के पनि गरेको थियो, त्यो त्यतातिर नजा हैन। यहाँको फर्मुला बुझ है, कम्पाउन्डली इन्ट्रेस्ट हुन्छ भनेको ल हेर त, कम्पाउन्डली इन्ट्रेस्ट हुन्छ। सपोज मेरो फर्स्ट इयरमा फर्मुला बुझ है, फर्स्ट इयरमा चाहिँ मेरो के हुन्छ पी, त्यही पीमा कति इन्ट्रेस्ट लाग्यो त्यही जोडिने हैन त। फर्स्ट इयरमा है मेरो प्रिन्सिपल अमाउन्ट कति छ, त्यो प्रिन्सिपल कति इन्ट्रेस्ट लाग्यो त्यही जोडिने, भनेको मतलब पी कमन आयो 1 प्लस आई। अब सेकेन्डमा के हुन्छ, सेकेन्डमा मैले के हुन्छ भने त्यही F1 मा फेरि इन्ट्रेस्ट जोडिने हो कि, त्यही F1 मा फेरि के जोडिने मेरो इन्ट्रेस्ट जोडिने, भनेको मतलब अब F1 त छँदैछ,
त्यसमा लाग्ने इन्ट्रेस्ट कति हुन्छ IF1 हुन्छ भने यो दुईटा भयो यो दुईटाबाट निकाल्दाखेरि तिम्रो p ब्राकेट 1 + i को स्क्वायर हुन्छ भनेको मतलब थर्ड इयरमा गएर फेरि p ब्राकेट 1 + i को पावर 3 आउँदो रहेछ फोर्थ इयरमा p 1 + i को पावर n हुँदो रहेछ सरी 4 हुँदो रहेछ अनि nth इयरमा गएर चाहिँ p 1 + i को पावर n हुँदो रहेछ यो चाहिँ फर्मुला हो है तिमीले यो फर्मुला चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको लागि यो फर्मुला चाहिँ तिमीले केको लागि युज गर्नु पर्यो सिम्पल इन्ट्रेस्टको लागि युज गर्नु पर्यो अब ठीक छ बुझ्छ केही सोध्नु छ छैन सर छैन है सबैलाई छैन ल त्यसो भए एउटा न्युमेरिकल गर ल यो न्युमेरिकल गर सिकाएन तिमीहरूलाई आफै गर्ने ल युजिङ सिम्पल इन्ट्रेस्ट र यो के अरे कम्पाउन्ड इन्ट्रेस्ट Mr. A has rupees 10 lakh obtained from his retirement fund. He has planned to deposit the amount in Nepal Bank for 10 years. If bank provide 5% interest per year, how much was it? So how much more he would receive if bank paid using compound interest instead of SI. ल त्यसले चाहिँ के भन्छ भने एउटा ए भन्नेले चाहिँ 10 लाख जम्माएर रहेछ 10 वर्षको लागि 5% इन्ट्रेस्ट रेटले सिम्पल छ है फर्मुला यहाँ छ ल फर्मुला भनेको p ब्राकेट 1 + i n फर सिम्पल इन्ट्रेस्ट अनि p ब्राकेट 1 + i को पावर n भनेको कम्पाउन्ड इन्ट्रेस्ट n भनेको चाहिँ नम्बर अफ टाइम i भनेको चाहिँ इन्ट्रेस्ट रेट भनेको मतलब सिधै तिमीलाई पर्सेन्टेज छ नि त्यसलाई डिभाइड बाइ 100 गरेर राख्नु पर्यो है त्यो i/100 हामीले नलेखेको कारण चाहिँ सिधै त्यो डेसिमलमा हो भनेर बुझ्नु पर्यो के ल गर अनि लास्टमा के भनेछ भने त्यसले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट गर्दा चाहिँ त्यसले कति बढी पाउँदो रहेछ सिम्पल इन्ट्रेस्ट गर्नु भन्दा कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ गर्दाखेरि त्यसले कति चाहिँ बढी पाउँदो रहेछ भनेर सोधेको छ ल ट्राई गर सर द प्रिभियस गरेको फर्मुला थोड्नुहोस् न कुनको कम्पाउन्डको कि सिम्पलको पहिले सिम्पल गरौँ जति कम्पाउन्ड गरौँ न अहिले सिम्पलको त केही पनि हैन के तिमीहरुको PNI भन्ने छ हैन PNI p भनेको चाहिँ प्रिन्सिपल हो n भनेको तिमीलाई n लेख्दाखेरि अलिकति कन्फ्युज हुन्छ भने तर हामीले थ्रु आउट द n नै लेख्नु पर्छ हामी t कहिले पनि भेट्दैन हैन n भनेको चाहिँ त्यही टाइम नै हो हैन i भनेको चाहिँ त्यही PTR/100 नै हो के R/100 लाई चाहिँ सिधै r मात्र लेखेको हैन त्यसलाई चाहिँ हामीले अलरेडी डेसिमलमा हाल्दै R/100 नै गरेर राख्दिएको है हजुर डिभाइड बाइ 100 गर्ने कि नै नगर्ने तिमीलाई i भनेको सिधै 2% दिएछ भने सिधै 100 ले डिभाइड गरेर राखेको के i भनेको 2 भनेको 0.02 भयो 0.202 राख्ने यहाँ i मा चाहिँ है यो भयो ल यो भयो फर्मुला r को फर्मुला नि यो ल कति आउँछ क्याल्कुलेट गर बुझ्न ल्याउन न ल p भनेको चाहिँ 10 लाख भयो i भनेको इन्ट्रेस्ट 5% दिएछ सो दैट यसलाई मैले 100 ले डिभाइड गरे सिधै 0.05 भयो अनि n भनेको चाहिँ 10 इयर भयो हैन n भनेको 10 इयर भयो त्यो त सिम्पल तिमीलाई त 9 10 मा 8 9 कति इन्ट्रेस्ट कति देखि सुरु छ 6 7 तिरको क्वेशन हो जस्तो हैन सबै दिएछ p पनि दिएछ n पनि दिएछ i पनि दिएछ यसलाई सिम्पल क्याल्कुलेट गर्न आउँदैन नि मलाई हो सर कति आयो हो सर सिम्पल इन्ट्रेस्टबाट कति आयो 15 लाख 15 लाख 5 लाख सिम्पलबाट 5 लाख होला सर 5 लाख 5 लाख आउँछ कहाँ 15 लाख आउँछ है 5 लाख आउँछ 5 लाख आउँछ 5 लाख अनि कम्पाउन्डबाट अलि पोइन्टमा आउँछ होला त्यतिका कस्तो गाह्रो भयो तिमीलाई यति जाबु गर्न नि सिम्पल इन्ट्रेस्ट भनेको PNI लगाउ न p भनेको 10 लाख n भनेको 10 इयर अनि i भनेको 0.05 5 लाख आयो सिधै सर कम्पाउन्डको फर्मुला चाहिँ के गर्नु कम्पाउन्डको फर्मुला भनेको p ब्राकेट 1 + i को पावर n ल यो तिमीलाई फ्युचरको सोधिरहेको छ फ्युचरमा चाहिँ कति बढी पाउँछ त्यही भएर f निकालिराख्यो या यस्तो बुझ न तिमीहरूले यो हो नि त हैन हामीले यो f भनेको चाहिँ कम्पाउन्ड एमाउन्ट हो क्या कम्पाउन्ड एमाउन्टको फर्मुला हो क्या एक्चुअली नथिङ बट कम्पाउन्ड एमाउन्ट हो यो पनि कम्पाउन्ड तिमीहरूले यहाँ दुईटा निकाल्छ नि एउटा इन्ट्रेस्ट अनि एउटा एमाउन्ट यो चाहिँ एमाउन्ट हो क्या f भनेको चाहिँ एउटा एमाउन्ट हो यहाँ खाली फ्युचर भ्यालुमा भनेर मात्र तिमीहरू कन्फ्युज भयो होला तर यो एक्चुअली लास्टमा कति एमाउन्ट आयो त्यो चाहिँ हो यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो लास्टमा CA भन्दा हामीले निकालेको थियो होला नि त्यो कुरा हो क्या एक्चुअली ल कति आयो त्यो चाहिँ
100,000 जस्तो लाग्दैछ कति आयो ल So 16,28,894.6. हो 894.627 हैन यस सर हो भनेपछि अब चाहिँ तिमीहरू क्लियरली तिमीले देख्न सक्छ एसआई भन्दा सीआई ठुलो छ क्लियरली देखिरहेछ हैन सो दैट लास्टमा हामीले के भनिदिनु पर्यो भने त्यसले चाहिँ कति बढी पायो हैन त्यसले चाहिँ कति बढी पायो भनेको मतलब 16 लाख त्योबाट चाहिँ हामीले 5 लाख चाहिँ घटाउनु 5 लाख घटाउनु पर्यो भने चाहिँ लास्टमा यति हो हैन सो दैट 12 लाख सरी 1,28,894.627 चाहिँ के पाउँदो रहेछ त्यसले कम्पाउन्ड इन्ट्रेस्ट गर्दा चाहिँ मोर पाउँदो रहेछ सिम्पल इन्ट्रेस्ट गर्नुभन्दा भन्छ है ल ठिक छ अब इकोनोमिक्सको क्लासमा चाहिँ तिमीले सधैँ क्याल्कुलेटर बोकेर ल्याउनु पर्यो यो यो एकदम अब यो थ्रु आउट त हामीले एकदम न्युमेरिकल गर्छौँ भने यसमा सबैमा न्युमेरिकल छ है ल ल यो भयो यो बुझ्यो सबैले बुझ्यो यो त सिम्पल हो नयाँ हामीले एकदम बच्चैदेखि गरेको क्वेसन हो त्यही भएर प्रब्लम छैन होला त्यही भएर एफ र पी देखेर कन्फ्युज भयो होला एफ इज नथिङ बट अमाउन्ट लास्ट अमाउन्ट जति आउँछ त्यसमा त्यो भनेको सिम्पल प्रिन्सिपलमा इन्ट्रेस्ट जोडेको त हो नि होइन त्यो त खासै प्रब्लम सबैको निस्क्यो अगाडि बढ्दा हुन्छ सर ओके ल ल अब एकदम इम्पोर्टेन्ट फ्याक्टर छ यो ओके ल आर पर्सेन्ट ल आर पर्सेन्ट और आई नोमिनल भन्छ ल अब हाम्रो आरको भनेको चाहिँ छ हामीसँग दुईटा खाले रेट हुन्छ हैन एउटा भन्छ नोमिनल इन्ट्रेस्ट रेट आरको भन्छ इफेक्टिभ इन्ट्रेस्ट अब त्यो भनेको के हो भने केही पनि डिफरेन्स छैन इन्ट्रेस्ट रेट र दुईटा इन्ट्रेस्ट रेट हो हैन तर नोमिनल भनेको चाहिँ के छ भने इन्ट्रेस्ट रेट लिँदा चाहिँ टाइम इन्टरभल चाहिँ इयर भन्दा कमले नै भन्छ हैन सपोज तिमीले इन्ट्रेस्ट रेट लिँदा चाहिँ के छ भने आइदर तिमीले क्वार्टरली लियोस् हैन आरको भनेको तिमीले सेमी एनुअली लियोस् अर हाफ इयरली लियोस् हैन आरको विकली लियोस् यस्तो कुरा के इयरली भन्दा चाहिँ तिमीहरूको टाइम इन्टरभल चाहिँ के छ इयर भन्दा चाहिँ कम छ हैन इयर भन्दा कम भनेको त्यही त नि क्वार्टरली हुन्छ डे बाई डे हुन सक्छ हैन अनि हाफ इयरली हुन सक्ला सेमी एनुअली हुन सक्ला भनेको हाफ इयरली नै भयो हैन हो विकली हुन सक्ला मन्थली हुन सक्ला हैन त्यही कुरा भनेको मतलब तिमीहरूको इन्ट्रेस्ट रेट चाहिँ तिमीले इयरली चाहिँ नलिकन अर एनुअली नलिकन चाहिँ तिमीले यस्तो कुरामा लिएछौ एउटा चाहिँ क्वार्टरली लिएछौ अर्को क्वार्टरली भनेको चाहिँ फोर्थ हैन त्यो थाहा छँदैछ सेमी एनुअली लिएछौ अनि अर्को चाहिँ मन्थली लिएछौ अरू विकली लिएछौ यस्तो खाली इन्ट्रेस्ट रेट लिएछौ भने त्यसलाई के भन्छ नोमिनल इन्ट्रेस्ट रेट भन्छ यसलाई चाहिँ आइदर आर पर्सेन्ट अर आई नोमिनल यस्तो यो आई को तल नोमिनल हो है यो क्वेसन है यसलाई यहाँ तल गर्नु आई हजुर नोमिनल भनेको के हो आई नोमिनल भनेको त्यही त भन्यो भर्खर इन्ट्रेस्ट रेट चाहिँ इयरली भन्दा कम लिने इयरली भन्दा कम इयरली भन्दा कम भनेको कस्तो हुन्छ इयरली भन्दा कम भनेको इयरली चाहिँ क्वार्टरली होला मन्थली विकली डे बाइ डे हो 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 त्यही भनेको तिमीले सधैँ तिमीहरूलाई ब्याङ्कले के अरे इयरली अरू हामीले जेनरली इयरली क्यालकुलेट गरेर हुन्छ सबै एनुअली क्यालकुलेट गरेर हुन्छ 1 वर्षको लागि अरू 2 वर्षको लागि इयरली क्यालकुलेट गरेर हुन्छ क्या तर नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ के हो भने इयरली चाहिँ क्यालकुलेट नगर्ने क्या इन्ट्रेस्ट रेट चाहिँ इयरली क्यालकुलेट नगर्ने हैन कस्तोमा क्यालकुलेट गर्ने त्यो आइदर 6 मन्थ अर हाफ इयरलीको लागि होस् अर क्वार्टरली गर्ने होस् हैन अर मन्थली गर्ने होस् हैन अर विकली गर्ने होस् अर डेली गर्ने होस् त्यस्तो कुरा चाहिँ बेसिसमा हामीले कुनै पनि इन्ट्रेस्ट रेट लिन्छ भने त्यसलाई भन्छ नोमिनल यस्तो कुरा गरौँ न सपोज मैले चाहिँ 1000 रुपैयाँ कोहीसँग बरो गरेछु भने ल तेरो डे बाई डे लिन्छु डेको 1% लिन्छु रे त्यस्तो भन्ने पनि पायो अर होइन म 1000 को त्यसलाई भन्छ नोमिनल अर्को इफेक्टिभ भनेको चाहिँ इयरली गर्ने कि 1000 को ल मैले त तँलाई 12% छुट्याइदिन्छु ल तैँले मलाई चाहिँ इयरली पे गर भन्ने एउटै कुरा हुन्छ कि हुँदैन होला सपोज ल म तिमीलाई एउटा यो तिमीले इफेक्टिभ भनेको त बुझ्छ नि सिधै केही पनि होइन जस्ट इयरली क्यालकुलेट गर्ने नोमिनल भनेको चाहिँ इयरली भन्दा सानो विकली म हाफ इयरली सेमी एनुअली जेसुकै भन क्वार्टरली गर्छ भने इफेक्टिभ भनेको चाहिँ एनुअली गर्छ इयरली गर्छ यो त बुझ्छ है यो त बुझ्छ ठिक छ नि दुईटा इफेक्टिभ दुईटा रेट त बुझ्छ नि एउटा भनेको चाहिँ इयरली भन्दा कममा गर्ने अर्को भनेको ठ्याक्कै इयरलीमा गर्ने अरू एनुअलीमा गर्ने बुझ्छ ल मैले तिमीलाई एउटा क्वेसन सोधेँ होइन एउटा क्वेसन के सोधेँ ल सपोज
कुन चाहिँ गर्दा अलिकति फाइदा हुन्छ सपोज आई डु हेभ 1000 रुपिज ओके मैले 1000 रुपिज गरेँ अनि मैले चाहिँ के भन्यो भने 1% चाहिँ पर मन्थ ब्याज लिन्छु अरे होइन मैले एउटा चाहिँ नोमिनल इन्ट्रेस्ट गरेँ 1% चाहिँ पर मन्थ तिर्नुपर्छ तैँले मलाई भनेर मैले चाहिँ 1% पर मन्थ तिर्नुपर्छ भनेर चाहिँ मैले एउटालाई ब्याज दिएँ ओके लोन दिएँ पर मन्थ एउटा चाहिँ यस्तो भयो अरे ओके अर्को चाहिँ के छ भने यो चाहिँ यो 1% चाहिँ के भयो अहिले नोमिनल भयो किनकि मन्थली छ नि त होइन अनि यही 1000 रुपियाँ चाहिँ मैले के गरेँ भने यही 1000 रुपियाँ चाहिँ मैले के गरेँ भने 12% को दरले चाहिँ इयरली क्याल्कुलेट गरेर पर इयर के हुन्छ 1% मै फाइदा हुन्छ त कुनमा फाइदा हुन्छ बराबर 1% बराबर हुन्छ भन्ने बराबर हुन्छ भन्ने तीनटा कुरा बराबरै हुन्छ ल एकैछिन मलाई एउटा कन्डिसन भनेको यो माथिको ठुलो हुन्छ एउटा कन्डिसन यो भयो कि हुन सक्छ हैन एउटा ठुलो कन्डिसन यो भयो अर्को भनेको बराबर हुन सक्छ अर्को भनेको चाहिँ तलको कन्डिसन ठुलो हुन्छ सिम्पल बराबर हुन्छ नि हैन यदि कम्पाउन्डमा दियो भने फरक पर्ने सिम्पलमा दियो भने सेमै हुने भयो कम्पाउन्ड इन्ट्रेस्ट हाल्यो भने चाहिँ माथिकोमा कम्पाउन्ड इन्ट्रेस्ट जस्तो आउँछ नि त तलकोमा चाहिँ सिम्पल इन्ट्रेस्ट लाग्यो ल के गर्ने सर सिम्पल इन्ट्रेस्ट दियो भने सिम्पल इन्ट्रेस्टमा दियो भने उही बराबरै आउँछ कम्पाउन्ड इन्ट्रेस्टमा दियो भने चाहिँ फरक आउँछ सिम्पल इन्ट्रेस्टमा दिने सेम आउँछ सिम्पल इन्ट्रेस्टमा दिँदा सेम नै आउँछ तर निकाल कम्पाउन्ड इन्ट्रेस्ट सेम आउँछ 1% महिनाको दिने चाहिँ बढी हुन्छ हजुर सेम आउँछ यदि माथिको जुन महिनामा निकाल्ने हुन्छ नि 1% ले त्यो चाहिँ बढी आउँछ यदि कम्पाउन्ड इन्ट्रेस्टमा दियो भने हामी निकाल्नु किन बहस गर्ने हामी निकाल्नु हामीलाई थाहा छ त फर्मुला भनेको या भनेको के हामीलाई थाहा छ सिम्पल इन्ट्रेस्ट युज गर्यो भने पी इन्टु एन इन्टु आई ल हाम्रो यो फर्मुला राखेर निकाल्नु पी भनेको हामीसँग कति छ 1000 रुपियाँ छ है 1000 रुपियाँ छ एन भनेको चाहिँ हामीसँग कति छ एन भनेको मन्थली भएपछि कति हो 1 मन्थ भनेको 1/12 1/12 छ हैन अनि आई भनेको कति छ 1% भनेको 0.01 छ ल यो राखेर निकाल कति आउँछ कुन चाहिँ धेरै आउँछ हैन अनि यो तलको लागि निकाल्न के गर्नु 1000 इन्टु टाइम भनेको 1% 1 हुने भयो अनि 0.01 कुन धेरै आउँदो रहेछ कुन चाहिँ धेरै आउँदो रहेछ तलको आउँदो रहेछ हैन इन्ट्रेस्ट गर्दा सिम्पल इन्ट्रेस्ट गर्दा तलको धेरै आउँछ सर तलको धेरै आउँछ अब कम्पाउन्ड गरेर त कम्पाउन्ड गर्दा तिमीले जेनरली सिम्पल इन्ट्रेस्टको कन्सेप्ट हटिसक्यो क्या हैन सिम्पल इन्ट्रेस्टको कन्सेप्ट लगभग हटिसक्यो कम्पाउन्ड इन्ट्रेस्टको क्याल्कुलेसन हुन्छ त्यही भएर कम्पाउन्ड इन्ट्रेस्ट गर्दा यो माथिको धेरै आउँछ ल हेर ठ्याक्कै क्याल्कुलेसन गरेर हेर न नत्र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हाल्नु कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भनेको एफ अनि इज इक्वल टु पी अनि 1 प्लस आई को पावर एन ल ल पी भनेको 1000 अनि 1 भयो आई भनेको चाहिँ 0.01 अनि एन भनेको चाहिँ कति राख्नु पर्यो मन्थ हैन मन्थ भनेपछि कति राख्ने मन्थ एक वर्षमा कति हो एक्चुअली क्याल्कुलेट गर्दा यही मन्थ थियो कति राख्ने 12 राख्ने ल एउटा यो भयो हैन अनि अर्को चाहिँ के गर्ने 1 प्लस 12% भनेको 0.12 अनि यो चाहिँ इयरली नै भएको भएर चाहिँ यसको पावरमा कति हुने भयो 1 हुने भयो क्या पी त 1000 छ ल भने यो दुईटा क्याल्कुलेट गर्दा कुन ठुला अगाडिको ठुला कुन ठुला सिम्पल इन्ट्रेस्ट अगाडिको 1126 आउँछ हैन 1126 point समथिङ अर्को चाहिँ 1120 आउँछ हैन हो त्यही भएर यस्तो यो हुन्छ नि इयरली गर्नु भन्दा यो मन्थली क्वार्टरली गर्दाखेरि एकदम हामीलाई फाइदा हुँदो रहेछ है त्यही भएर तर ब्याङ्कले त त्यस्तो गर्दैन ब्याङ्कले आफूलाई घाटा हुने काम किन गर्छ हैन त्यही भएर इयरली क्याल्कुलेसन चाहिँ बढी हुन्छ इफेक्टिभ हुन्छ भनौँ न अझ इफेक्टिभ चाहिँ गर्नलाई चाहिँ सधैँ इयरली क्याल्कुलेसन गर्नुपर्छ भन्छ क्या
है, ठिक छ नि। दो हामीलाई नोमिनल इन्ट्रेस्ट रेटमा चाहिँ हामीलाई धेरै नै आउँछ, तर वी हेभ टु कन्भर्ट नोमिनल इन्टु इयरली। हामीले चाहिँ हिसाब गर्दा चाहिँ लास्टमा गएर के गर्नुपर्छ, इयरलीमा कन्भर्ट गर्नै पर्छ। इफेक्टिभ हो क्या त्यो चाहिँ, हैन। हामीले हेर्दाखेरि चाहिँ यो तलको 1% पर मन्थ गर्दा त हाम्रो धेरै फाइदा भइरहेछ, तर यस्तो 1% पर मन्थमा चाहिँ हाम्रो काम हुँदैन। हामीले काम गर्ने भनेको जेनरली एनुअलीमा नै काम गर्छ, सो द्याट त्यसलाई चाहिँ इफेक्टिभ भनेको कि 1 वर्षको लागि नै काम गर्ने भएर इयरली नै काम गर्ने भएर त्यसलाई चाहिँ इफेक्टिभ बन्यो है। इफेक्टिभ भनेको चाहिँ 1 इयरमा अर इयरली वाइज काम गर्ने, अनि के अरे नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ इयरली भन्दा कम, हैन। अहिले त्यो क्वार्टरली हुन सक्छ, डेली हुन सक्ला, हैन, सेमी एनुअली हुन सक्ला, विकली हुन सक्ला, मन्थली हुन सक्ला। यस्तो प्रोसेसमा गरेछ भने त्यसलाई हामीले भन्छ नोमिनल इन्ट्रेस्ट रेट। इयरली वाइज गरेछ भने हामीले त्यसलाई के भन्छ, इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छ है। यसलाई चाहिँ आई नोम भन्छ भने उसलाई कतै होला छैन, यसलाई चाहिँ यस्तो भन्छ आई इफेक्टिभ भनौँ न, इफेक्टिभ। ल यसरी डिनोट गर्ने, ओके, ठिक छ। ठिक छ है। ल अब यहाँ एउटा फर्मुला देखिरहेछ तिमीले, हैन। यहाँ एउटा फर्मुला देखिरहेछ, इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला हो, हैन, ठिक छ। यदि कुनै पनि हुन्छ नि यो यहाँ अलि धेरै फर्मुला नै आउँछ होला है, यहाँ गएर आउँछ। यहाँ एउटा फर्मुला देखिरहेछ, हैन। यो भनेको चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने, हैन। कसले के मेसेज गरे हो, ल यो ठिक छ, यो बुझ्छ। इफेक्टिभ र नोमिनल बुझ्छ कि न तिमीले? फेरि बुझाउनु भने हो, हजुर। के बुझेन भन त? हजुर इफेक्टिभ भनेको एनुअली गर्ने कि एनुअली काम गर्ने, एनुअली इन्ट्रेस्ट हुनु पर्यो तिम्रो। मैले भने त अहिलेकै केसमा आई बराबर मलाई जतिसुकै पर्सेन्ट दियोस्, तर इयरली भनेको छ भने त्यो मेरो इफेक्टिभ इन्ट्रेस्ट दिया हो मलाई, हैन। अनि आई भनेर समथिङ पर्सेन्ट दिएर मलाई मन्थली भनेको छ कि क्वार्टरली भनेको छ कि विकली भनेको छ कि सेमी एनुअली भनेको छ, त्यो भनेको मेरो आई नोमिनल भयो क्या, ठिक छ नि। इयरली भन्दा कम खाले दिएको छ भने तिमीलाई तोकेर दिन्छ, इयरली भन्छ कि एनुअली भन्छ, त्यो तोकेर दिन्छ क्वेसनमा, हैन। हामीलाई इयरली बाहेक अरू कुनै अप्सन दिएछ भने चाहिँ त्यो हाम्रो के दियो, हामीलाई आई नोमिनल दिएको, नोमिनल इन्ट्रेस्ट रेट दियो। नोमिनल इन्ट्रेस्ट रेट क्यान क्यालकुलेटेड अन्डर दिस टाइम इन्टरभल के, कि 6 मन्थमा क्यालकुलेट हुन्छ कि क्वार्टरली क्यालकुलेट हुन्छ कि मन्थली कि विकली कि डेली, यस्तो बेसिसमा हामीले क्यालकुलेसन गरेछ भने त्यसलाई भन्छ हामीले आई नोमिनल, हैन, अर नोमिनल इन्ट्रेस्ट रेट, हैन। यस्तो इन्ट्रेस्ट चाहिँ हामीले चाहिँ जुन चाहिँ हामीले एनुअली क्यालकुलेसन गरेर त्यसलाई चाहिँ भन्छ आई इफेक्टिभ रेट अर इफेक्टिभ इन्ट्रेस्ट रेट। हजुर सर, यदि सेम इन्ट्रेस्ट रेट दिन्छ भने चाहिँ इयरली अथवा मन्थली गर्दा कस्तो? अनि अघि भर्खर देखाएन त तिमीहरूलाई कुन चाहिँ गर्दा फाइदा हुन्छ, नोमिनल गर्दा फाइदा हुँदो रहेछ नि त, हैन र। सेम इन्ट्रेस्ट रेट गऱ्यो भने त तिम्रो झनै धेरै फाइदा हुन्छ नोमिनलमा। 1% गर्दाखेरि त तिमीलाई त्यति फाइदा भने तिमीले 12% नै पर मन्थ गर्यो भने त तिम्रो त कहाँ आउने, हैन र। तिमीले 12% पर इयरली गर्नु र 12% मन्थली गर्दा त कहाँ जमिन आसमान फरक हुन्छ, हैन र। 12% एक मन्थमा 12%, दुई मन्थमा फेरि 24%, थर्ड मन्थमा 48% हुँदा हुँदा त तिम्रो 12 मन्थमा त तिम्रो 12 × 12 144% तिमीलाई फाइदा हुन्छ, हैन र। एउटै सेम इन्ट्रेस्ट भयो भने त झनै तिमीलाई नोमिनलमा कहाँ फाइदा हुन्छ, हैन। मैले सिम्पली के गरिरहेको छु भने मैले तिमीलाई अघिको एक्जाम्पल किन दिएँ भने 1% गर्दाखेरि ठ्याक्कै 12% हुन्छ, हैन। मैले ठ्याक्कै 1% पर मन्थली गर्दा हाम्रो 12 मन्थ हुन्छ, 12% हुन्छ, अनि अर्को इन्ट्रेस्ट पनि 12% दिइरहेको थियो। त्यति गर्दा ठ्याक्कै हुन्छ नि, लास्टमा गएर दुईटैको 12% हुँदा त हाम्रो त्यत्रो हामीलाई अलिकति फाइदा भयो, 6 रुपियाँ जति हाम्रो फाइदा भयो भने झनै सेम इन्ट्रेस्ट राख्न थाल्यो भने त तिमीलाई नोमिनलमा त तिमी त मालामाल हुन्छ है। त्यही भएर तिमीलाई कहिले पनि हुन्छ नि, ल इयरली वाइज नगर्ने हो भने तिमीलाई फाइदा हुन्छ, तिमीहरूको बिजनेस हुन्छ नि। कसैले साथीलाई हुन्छ नि यस्तो गर्दाखेरि चाहिँ ल म चाहिँ इयरली दिन्न, तँलाई मन्थली दिन्छु, पे गर्छु भन्यो भने तिमीले इन्ट्रेस्ट रेट चाहिँ ठ्याक्कै त्यो हुन्छ नि, बुझेर राख्नु पर्यो, अलिकति इन्ट्रेस्ट रेट क्यालकुलेट गरेर राख्नु पर्यो। तिमीलाई चाहिँ इयरली भन्दा चाहिँ अरू यो नोमिनल इन्ट्रेस्ट गर्दा चाहिँ तिमीहरूलाई फाइदा हुन्छ क्या, कम्पाउन्ड इन्ट्रेस्टमा।
हामीले गर्ने त कम्पाउन्डिङ हो है। त्यो भने नोमिनल इन्ट्रेस्ट रेट गर्दा चाहिँ हामीलाई फाइदा हुन्छ जे होस् इफेक्टिभ गर्नुभन्दा है। ल द एक्चुअल रेट अफ इन्ट्रेस्ट अर्न ड्युरिङ 1 year हामीले 1 वर्षमा जति इन्ट्रेस्ट अर्न गर्यो त्यसलाई नै भन्छ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट। ओके यहाँ नामैबाट छ क्या इफेक्टिभ एनुअल रेट, एनुअल भन्ने बित्तिकै पर इयर। ओके एन्ड इट इज अल्सो एक्सपेन्सेस अन द एनुअल बेसिस अनलेस स्पेसली स्टेटेड अदरवाइज इफेक्टिभ इन्ट्रेस्ट रेट इज रिप्रेजेन्टेड बाई। ल इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला छ यहाँ होइन, आई नै डिनोट गरेर सिम्पली 1 + r/m को पावर m अनि -1 छुट्टै यो फर्मुला टिप होइन। अहिले एउटा यहाँ अहिले न्युमेरिकल छ। ओके 1 + r/m को पावर m -1 m भनेको चाहिँ नम्बर अफ पिरियड्स कम्पाउन्डिङ पर इयर हैन, नम्बर अफ पिरियड्स कम्पाउन्डिङ पर इयर हैन। आर भनेको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट है, आर भनेको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट भनेछ। ठीक छ, तिमीलाई इफेक्टिभ रेट दियो भने चाहिँ ठिकै छ इफेक्टिभ रेटै भइहाल्यो। तर कहिले कहिले तिमीलाई इफेक्टिभ रेट दिएन भने चाहिँ हामीले इफेक्टिभ रेटमा लानु पर्छ नोमिनललाई। हामीले नोमिनल इन्ट्रेस्ट रेटै राखेर क्याल्कुलेसन गर्यो भने हाम्रो के रङ हुन्छ। त्यही भएर हामीले इफेक्टिभ रेटमा लानु पर्छ। त्यही भएर यहाँ नोमिनल इन्ट्रेस्ट रेट दिएको यो आर भनेको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट हो। कुनै पनि इन्ट्रेस्ट हामीलाई 2% पर मन्थ भयो भने हामीले फर्स्ट मन्थमा त्यसलाई के गर्नुपर्छ इयर डिवाइज लानुपर्छ युजिङ दिस फर्मुला है। त्यही भएर यो फर्मुला भनेको चाहिँ के हो भने इफेक्टिभ रेट इन्ट्रेस्टको फर्मुला भन्दा पनि इफेक्टिभ इन्ट्रेस्टमा लाने कसरी त्यसको चाहिँ फर्मुला हो है। तिमीलाई दुईटा खाली इन्ट्रेस्ट हुन्छ इफेक्टिभ र नोमिनल। इफेक्टिभ दियो भने त सिधै त्यसैलाई हालिदिएर क्वेसन सल्भ गर्दै भयो। यदि नोमिनल दिएछ भने चाहिँ वी हेभ टु कन्भर्ट इट फर्स्ट टु इएआर भनेको मतलब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटमा पहिला कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्ने फर्मुला भनेको चाहिँ 1 + r/m को पावर m -1। अब यो m भनेको चाहिँ के छ भने नम्बर अफ पिरियड्स कम्पाउन्डिङ पर इयर भयो। सपोज मैले 6 मन्थको सेमी एनुअली गरेँ अरे भने मैले कतिचोटि दिनुपर्छ पर इयरमा ल भन्नु, कतिचोटि दिनुपर्छ? दुईचोटि। पछि यम कति भयो त्यो बेला 2 भयो नि। कम्पाउन्डिङ यम नम्बर अफ पिरियड्स कम्पाउन्डिङ भनेको मैले जुन चाहिँ जस्तो मैले विकली गरेछ भने कति हुनु पर्यो ठ्याक्कै 1 वर्षमा कति विक हुन्छ 52 हैन 52 भनेपछि 52 भयो यम त्यसको लागि है। अनि सपोज मैले डेली गरेर छु भने मेरो यम कति भयो 365 भयो हैन। अनि सपोज मैले क्वार्टरली गरे भने यम कति हुन्छ मेरो 4 कि 3 यो क्वार्टरलीमा चाहिँ बहुत समस्या हुन्छ हामीलाई। क्वार्टरली भनेको 4 हो हैन, 4 महिनामा तिर्ने हो नि त क्वार्टरली भनेको। 4 महिनामा तिर्दाखेरि तिमीले कति पुराउँछौ 1 वर्षलाई? 3 चोटि तिर्नुपर्छ। ल भन 3 चोटि कि 4 चोटि? अलिकति प्रब्लम छ यहाँ यसमा। ल 3 चोटि तिर्नुपर्छ। 3 चोटि भन्नु 4 चोटि तिर्नुपर्छ। ल 4 चोटि तिर्नुपर्छ। ल क्वार्टरली भनेको चाहिँ के हो भने नामैबाट क्वार्टर छ भने 4 किस्ता तिर्नुपर्छ भनेको कि क्वार्टरली भनेको। त्यही भएर तिमीहरू त्यो 3 महिना 4 महिनातिर ध्यान नजाऊ। क्वार्टरली भनेको 4 हो, 4 महिनामा तिर्नुपर्छ भन्दा नि 4 चोटि तिर्नुपर्छ भनेको बुझ भनेको मतलब तिमीले 3 महिनामा किस्ता बुझाउनु पर्दो रहेछ भनेको है। यसरी बुझ्नु पर्यो। ठिक छ, मैले अघि भन्दाखेरि तिमीलाई हल्का झुका जस्तो भयो हैन। तिमीले क्वार्टरली भन्ने बित्तिकै 4 तिर्नै पर्यो। सेम एनुअली भन्ने बित्तिकै 2टा तिर्नु पर्यो। 6 महिनामा एउटा, अर्को 6 महिनामा एउटा। क्वार्टरली भनेको चाहिँ 3 महिनामा एउटा, फेरि 6 महिनामा एउटा, 2टा तिरिहाल्यो, फेरि 9 महिनामा एउटा, 12 महिनामा एउटा, 4वटा तिर हैन। विकली भन्यो भने कतिवटा तिर्छौ? 52। 52। आवरली भन्यो भने 14,600। आवरली 8,760 आवरली भनेको 24 इन्टु हैन इयरमा कति हुन्छ हैन त्यो गर्नु पर्यो 365 भन्नु पर्यो। या 24 एक दिनमा 24 घण्टा हुन्छ, 1 वर्षमा 365 दिन हुन्छ। त्यही भएर 365 इन्टु 24 गर्यो भने 8,760 भने यसरी क्याल्कुलेट गर्नु पर्यो। यो यमको भ्यालु चाहिँ त्यसरी आउने हो क्या है। यो यम भनेको चाहिँ नथिङ बट त्यो कम्पाउन्डिङ कति त्यो हामीले चाहिँ कतिचोटि तिर्नुपर्छ भनेर बुझ्यो। ल फेरि एकताल रिकल गरौँ भने सेमी एनुअलमा यम कति हुन्छ? 2। क्वार्टरलीमा 4। अनि मन्थलीमा 12। विकलीमा 52। अनि डेलीमा 365। ओके। अनि आवरलीमा
60,000 into 24. ओके ल बुझ्यो तिमीहरू त्यसो ठिक छ यो भनेको 1 + r/m को पावर m अनि -1 छुट्यो है यो m - 1 हैन यो के अरे m पावर यता हो अनि -1 छुट्यो ल त्यसो भए यो एउटा एक्जाम्पल छ हैन एक्जाम्पलमा के भनेछ भने इफ XYZ बैंक if XYZ banks weights the interest rate for auto loan as 12% compounded monthly भनेछ ठीक छ 12% compounded monthly then the nominal interest rate r भनेको कति हुन्छ 12% भनेको मतलब तिमीले यहाँ हेर न monthly दिएको भएर यो 12% त तिमीहरुको के भयो नोमिनल भयो कि इफेक्टिभ भयो नोमिनल भयो यो पछाडी कम्पाउन्डेड पछि जे भन्छ त्यही हुन्छ के कम्पाउन्डेड इयरली भनेको यो 12% अहिले के हुन्थ्यो इफेक्टिभ और कम्पाउन्डेड एनुअली भनेको त्यो के हुन्थ्यो इफेक्टिभ त्यही भएर कम्पाउन्डेड एनुअली र कम्पाउन्डेड इयरली बाहेक जे सुकै भन्नुस् त्यो सबै हाम्रो के हुन्छ नोमिनल हुन्छ नोमिनल दिएपछि फर्स्ट वी हैव टु कन्भर्ट इट इन्टु EAR मा चाहिँ कन्भर्ट नगरिकन चाहिँ तिमीले हिसाब गर्न मिल्दैन त्यही भएर हाम्रो सधैँ इन्ट्रेस्ट रेट चाहिँ केमै हुनुपर्छ इफेक्टिभमै हुनुपर्छ है त्यो कुरा अब ल सपोज यसलाई ल यही 12% पर इयरलाई इफेक्टिभमा कन्भर्ट गर्दा त कति हुन्छ 12% लाई इफेक्टिभ 1.1156 कति 1.1156 ल अनि यहाँ कुरा बुझ है यो आर भनेको यहाँ चाहिँ सिधै के छ नोमिनल इन्ट्रेस्ट रेट यहाँ चाहिँ 100 ले डिभाइड गरेर राख्नु पर्दैन जति दिएछ त्यति नै राख्ने हो है आर भनेको सिधै इन्ट्रेस्ट रेट हो कि यहाँ चाहिँ डिभाइडमा 100 गरेर राख्नु पर्छ त्यही भएर आर को ठाउँमा तिमीले कति राख्नु पर्यो कताको 12 राख्नु पर्यो आर को ठाउँमा 12 राख्नु पर्यो ल निकाल्दा त कति हुन्छ यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्दा यसको भएन के भयो यो फर्मुला लाएर राख न यो माथिको 1 + r/m को पावर m - 1 m कति राख्छ यसको लागि 12 कति आयो 4095 एकैछिन है 2 को पावर 12 2048 आउँछ सर आर कति 12 राख्ने भन्नु भयो हैन एकैछिन 12 0.1 डिवाइड बाइ 12 प्लस 1 4095 एकैछिन 0.12 डिवाइड म क्याल्कुलेसन गरेर चाहिँ सर त्यो m - 1 को पावरमै हो m - हैन यो -1 छुट्यो -1 छुट्यो हो यो -1 छुट्यो 4095 आउनु ठीक छ 4095 अब ल एकैछिन है 12/6 ओके ल कति आयो तिमीहरुको 4095 ल त्यत्रो इन्ट्रेस्ट रेट त हुँदैन नि त हैन ल आइ त हुँदैन यसमा चाहिँ मैले यहाँ हल्का के मिच्यो यो आर भनेको चाहिँ त्यही डेसिमलमै राख्ने रहेछ यसमा नि 0.1 हुन्छ 0.12 नै राखेर हेर त कति आउँछ 11 लास्टमा राखेर कति आउँछ आर चाहिँ त्यही 100 ले डिभाइड गरेर राख त सबैले 0.1268 हो 0.1268 आयो हैन हो त्यसलाई पर्सेन्टमा लानु पर्यो किनकि हामीले डिभाइड बाइ 100 गरेको छ नि त हैन त्यसलाई पर्सेन्टमा लानु पर्यो भने कति आउँछ 12.68 हो 12.68 भनेको मतलब तिम्रो 12% को कम्पाउन्डेड मन्थली चाहिँ कति हुँदो रहेछ हाम्रो 12.68 चाहिँ पर इयरली हुँदो रहेछ है त्यो चाहिँ हेर्नु पर्यो मैले यहाँ चाहिँ पोइन्ट छुटाएर चाहिँ मैले यहाँ चाहिँ 0.12 हुन्छ है 0.12 ल बुझ्छ यो -1 छुट्यो है तिमीहरु कन्फ्युज हुन्छ भने म ब्राकेटै राख्दिन्छु यहाँ बरु सर त्यो बरु इक्वेसन राखेर त्यो पावरमै राख्दै हुन्थ्यो नि त सजिलो हुन्छ नि इक्वेसन राखेर यस्तो गरौँ न बरु ल यसलाई यस्तो गरेर हैन यसलाई चाहिँ यसरी ल यो गरेर बुझ्छ होला हैन यो गरेर बुझ्छ ओके यहाँ पनि पावर 12 यहाँ पनि 12 ल अनि माइनस
Control Shift is equal to खै त तले आउँदैन त बाह्र चाहिँ Control Shift खै त तले आउनु दिएर 12 Control Shift is equal to 12 कसरी भयो रे हजुर के भयो रे के भयो भने 12 कसरी भयो रे माइनस थियो एकछिन पढ्छु कस्तो तल नागे Control Shift प्लस ठिकै छ यहाँ -1 भनेर बुझ्यो हैन तिमीले अहिले पावरमै राखिदिन्छु म यो तलै आएन कि -1 ल प्याकेज चाहिँ राखिदिन्छु म यो दिएन ल यो बुझ्यो क्वेसन गर्न बुझ्यो है त्यसो भए सेकेन्डको गरौँ न ट्राई गर कति भयो टाइम सक्यो अब टाइम सक्यो सर सेकेन्डको यो ट्राई गर यो टिप हैन घरमा चाहिँ अनि ट्राई गर न सेकेन्डको याफ कति हुन्छ भनेर निकाल्यो भनेछ हैन यो टिप याफ पी दिएछ 50,000 हैन ओके सर अनि यो 16% दिएछ ओके ल यो क्वेसन टिप अनि म चाहिँ आजलाई छोड्दिनु एटेन्डेन्स गर्ने 2 4 5 आज कति हो 2077 8 महिना 9 10 11 ल आज छ है आज छ अबिन छ यस सर अचेत विजन सर अनि अलका अलिज यस सर अलका यस सर अनैता प्रेजेन्ट सर आशिष हैन भुवन हैन अनि विजय यस सर ओके अनि विशाल हैन भागो जति लिभ गर्दा हुन्छ विशाल छैन अनि गौरी छ ओके त्यसपछि दीपक पनि छ हैन ओके यस सर ईश्वर प्रेजेन्ट ईश्वर प्रेजेन्ट अनि जीवज सर जीवज सर ओके ल ठीक छ कमल पनि रहेछ खड्क छ आज खड्क छैन एम अघि जसलाई छैन कृष्ण छैन कुमार छ मिलन छ मिराज छ मुकेश छ मुस्कान छ प्रेजेन्ट सर ओके नवीन छ हैन सर नारायण पनि छ नरेश पनि छ सर अनि निराजन दुईटै हो आज छ ओके ल अनि ल प्रश्न साधन दुईटै छ हैन आज छ सर राजन पनि छ रमेश पनि छ त्यसपछि रनिश छ आज रनिश पनि छ सबनम छ सजन छ रनिश छ सबनम छ सजन छ समीप छ ओके अनिसानी छ सरोज पनि छ हैन सरोज सिंह छ शशाङ्क छैन सुशीला छ सुगम छ यारसाङ छ आज हैन ल आजलाई यति गरौँ है सबैलाई आफ्नो नाइस छ ल